1, 2, 3, 4, 5, 6. 1, 2, 3, 4, 5, 6. नमस्कार आदरणीय दर्शक महानुभावहरु, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिबिसा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ विशेष गरी तिनजना अतिथिहरूलाई, र योभन्दा अगाडि हामीले एउटा भिडियो गरेर प्रसारण गरेका थियौँ र उक्त भिडियो रहेको थियो सुमन तामाङको, र सुमन तामाङले चाहिँ एक हातले जिम्नास्टिक गरेर विश्व रेकर्ड राख्ने अथवा गिनिज बुक अफ ओल्ड रेकर्ड मा चाहिँ नाम लेखाउने उहाँले एउटा सुरुवात गर्नुभएको छ, र उक्त सुरुवातलाई चाहिँ उहाँको कामलाई साथमा साथ काँधमा काँध मिलाउनको लागि चाहिँ आज हामीसँग हुनुहुन्छ ओल्ड रेकर्ड राखिसक्नु भएका, गिनिज बुक अफ ओल्ड रेकर्डमा नाम लेखाइसक्नु भएका चित्रकार कि, र यता सामाजिक अभियन्ता सुनिल केसी हुनुहुन्छ। र यही अभियानको बारेमा अथवा यो नाम लेखाउने को लागि चाहिँ नाम लेखाउनको लागि चाहिँ हामी के गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी थोरै आज कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरू तिनैजनालाई। हस् धन्यवाद। धेरै धेरै धन्यवाद। सुमनजी, अहिले चाहिँ पछिल्लो समय कसरी अगाडि बढिरहनु भएको छ? अहिले त प्र्याक्टिस गर्दैछु बालतिर, त्यसरी नै प्र्याक्टिसै गरिरहनु भएको छ? हजुर, अस्तिको भन्दा केही बढेको छ अहिले? अस्ति प्र्याक्टिस गर्दै चाहिँ म 2 दिन चाहिँ बिरामी भएर बसेँ रुममा, उठ्न पनि सकेन। यो पुरै बडी 2 हातले गरेर त्यति साह्रो पर्दैन थियो, 1 हातले गरेर पुरा बडी नै गलेको थियो मेरो। अनि हिजो हल्का भएर म हिजो बेलुका अलिअलि सकेँ भने प्र्याक्टिस गर्नु गएँ, अलिअलि अलिकति हल्का भएको जस्तो फिल भयो। जस्तो योभन्दा अगाडिको रेकर्डमा चाहिँ एउटा अफ्रिकन खेलाडीले 1 मिनटमा 34 पटक होइन फोल्डिङ गरेको रहेछ 1 हातले, र तपाईँले चाहिँ 1 मिनटमा 40-45 ओभर गर्न सक्छु, गरिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो, र त्यो दिन पनि 21 सेकेन्डमा 28 चोटि गर्नुभएको थियो त्यो दिन पनि यहाँले, र त्योभन्दा अझै अलि बढेको अवस्था हो? हजुर, अलिक बढेको छ। अब चाहिँ अझै आश छ, गर्न सक्छु, पुरै हुन्छ नि। जति के भन्छ यसलाई, अलि गाह्रो त गाह्रै हुन्छ, एकदमै गाह्रो छ। अब ओल्डमै उसले पनि धेरै प्र्याक्टिस गरे होला, जुन चाहिँ गिनिजुकमा नाम राखेको छ, त्यस्तै अब मैले पनि यसलाई चाहिँ वर्षौँ लाएर गरेको छु। यो मेहनतलाई म कहिले पनि खेर जान दिनुहुन्न, दिँदैन पनि। अब मैले नेपालको लागि भनेर अझै धेरै कोसिस गरिरहेको छु, यो अब धेरै नै गाह्रो छ होइन, त्यस ट्राई गरिरहेको छु कोसिस। हजुर, तपाईँसँग म फेरि जोडिन्छु। यता हुनुहुन्छ चित्रजी। चित्रजी, तपाईँ त्योभन्दा अगाडि गिनिज बुक अफ ओल्ड रेकर्डमा नाम पनि लेखाइसक्नु भएको छ, ओल्ड रेकर्ड पनि राखिसक्नु भएको छ विभिन्न विधामा होइन, अब उहाँले जुन गर्न लाग्नु भएको छ यसलाई कसरी अगाडि बढाउन सकिन्छ त? अहिले चाहिँ मैले अब उहाँ दाईबाट थाहा पाएँ, तपाईँहरूले नि इन्टरभ्यू लिनुभएको थियो होइन, यसलाई चाहिँ अब मैले जुन गर्नुपर्ने प्राविधिक सहयोग चाहिँ म गर्न सक्छु, किनभने अरूको पनि मैले निरन्तर गरिदिँदै गएको छु होइन। यो सम्बन्धी चाहिँ मैले ट्रेनिङहरू पनि लिएको भएको हुनाले उहाँले अफ्रिकन खेलाडीको जुन रेकर्डलाई ब्रेक गर्नलाई चाहिँ कोसिस गरिरहनु भएको छ, त्यसमा चाहिँ मेरो तर्फबाट पनि मैले सक्ने टेक्निकल कुरामा होइन, अथवा अन्य केही मैले गर्न सकेँ भने अन्य कुरा पनि म गर्छु भनेर मैले तयारी गरेको छु। केही दिनपछि हामीले एप्लाई गर्ने कि भन्ने पनि अब दाईसँग सल्लाह भएको छ, उहाँले के भन्नुहुन्छ त्यही अनुसारले अब हामीले गर्न उहाँलाई सहयोग गर्छौँ। यसको प्रोसेस चाहिँ के हुन्छ, सुरुवाती प्रोसेसिङ चाहिँ के हुन्छ? सुरुवाती प्रोसेस चाहिँ अब तपाईँको न्यू टाइटल क्लेम गर्ने हो भनेदेखि अब $5 तिरेर गर्नुपर्छ होइन, त्यो चाहिँ अब गिनिज बुकको लन्डन स्थित कार्यालयमै हामीले चाहिँ $5 तिरेर क्लेम गर्नुपर्ने हुन्छ। तर नेपालबाट पैसा पठाउनु पनि एकदम गाह्रो छ होइन, त्यो भएकोले गर्दा अब अरू जो आफूसँग मास्टर कार्ड छ भने क्लेम गर्दा भयो, ब्याङ्कले आफै काट्छ होइन, अथवा आफूसँग मास्टर कार्ड छैन भने चाहिँ र अरूको ब्रेक गर्ने हो भने चाहिँ अरूको ब्रेकेबल रेकर्डमा चाहिँ पैसा लाग्दैन। तर कार्यक्रम आयोजना गर्दा उसले तोकेको जस्तै स्लो मोसन फुटेज मापदण्ड हुन्छ नि, स्लो मोसन फुटेज भन्छ, नर्मल फुटेज भन्छ होइन, त्यसमा चाहिँ अब रेफ्रीहरू राख्नु पर्ला, अथवा विकनेसहरू होइन, विकनेस 1 विकनेस 2 भन्ने हुन्छ, कभर लेटरहरू भन्नेहरू हुन्छ होइन, यसको चाहिँ अन्य पनि प्राविधिक कुराहरू धेरै हुन्छ क्या, जस्तै टेलिभिजनको कङ्ग्रेचुलेसन लेटर भन्ला, त्यो लाइभ गरेको प्रसारण गरेको त्यो दिनको होइन, कार्यक्रम आयोजना गर्दा को को थियो त, को टेलिभिजन थियो होइन, अथवा कस्ता खालका मान्छेहरू राखेका थिए,
यो नेपालमा चाहिँ अब जस्तै लोकल क्लबहरूको कोही मान्छेहरू विटनेसमा होइन, अब हामीले विदेशबाट लन्डनबाट मान्छे मगाउनु पऱ्यो भने झन् $12,000 खर्च हुन्छ एकजनाको होइन। जस्तै तँ चाहिँ उनीहरूलाई यहाँ बोलाएर यहाँ चाहिँ अब उनीहरूलाई भिआइपी होटलमा राख्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो होइन, उनीहरूले लाइभ हेरेर तपाईँले यहाँ कार्यक्रम गरिदिनु भयो यिनीहरू उनीहरूले लाइभ हेरेर तपाईँलाई सर्टिफिकेट दिने त्यो चाहिँ वातावरण हुन्छ। तर हामी नेपालीहरूको क्षमता आर्थिक अवस्था अथवा हाम्रो क्षमताले चाहिँ उनीहरूलाई यहाँ लाइभ ल्याएर गर्न सक्ने अवस्था चाहिँ हुँदैन होइन। त्यो भएको कारणले हामीले जानेको प्राविधिक कुराहरू अथवा उनीहरूले सिकाएको उनीहरूले दिएको गाइडेन्स अथवा गाइडलाइन अथवा इथिक्स नर्म्सभित्र रहेर हामीले त्यसलाई चाहिँ पठायो भने हामीले त्यसमा धेरै खर्च हाम्रो लाग्दैन होइन, हामीले मिनिमम थोरैमा गर्न सक्छौँ। जस्तै होला अब कार्यक्रम गर्दाखेरि अब आयोजना कहाँनिर गर्ने, कस्तो ठाउँमा गर्ने होइन, कसरी गर्ने, त्यसको पनि एउटा सेड्युल अथवा सिलेबस बनाएर अनि चाहिँ कार्यक्रमलाई चाहिँ गरियो भने सहजै रूपमा भेरिफाई हुनसक्छ, अथवा कुनै पनि एउटा मिस्टेक भयो भने भेरिफाई हुँदैन क्या, फेरि त्यस्तो हुन्छ। तर जस्तै सुमनजीको भिडियो फुटेज यहाँले हेरिसक्नु भएको छ होइन, उहाँको भिडियो फुटेज हेरिसके पछाडि तपाईँलाई के लाग्छ यो रेकर्ड ब्रेक होला? उहाँले त्यो ब्रेक गर्न सक्नुहुन्छ किनभने अफ्रिकन खेलाडीको त अब रोडमा थियो होइन, उहाँले बालुवामा पनि त्यति गर्न सक्नुहुन्छ नि, त्यो सहजै ब्रेक हुनसक्छ होइन। 21 सेकेन्डमा 28 चोटि भयो भनेपछि 1 मिनटको टाइम छ त्यहाँ त होइन, अझै 1 मिनटमा अलिकति आफ्नो स्टामिना बढाएर अलिकति चाहिँ 2-4 दिन मजाले मिहिनेत गरेर गर्ने हो भने राति दिनु अलिकति हुन्छ नि, राख्ने बेलामा राम्रो ठाउँमा हुनु पऱ्यो। जस्तै यस्तो उहाँले यस्तै ठाउँमा गरिदिइरहनु भएको छ होइन, अब त्यहाँ चाहिँ प्राविधिक रूपमा चाहिँ यो रोड अथवा यो ठाउँ चाहिँ योग्य छ कि छैन यो गर्नलाई होइन भनेर एकपल्ट चाहिँ टेक्निकल कुराहरू पनि हेरेर होइन त्यसलाई नापेर अब उसले कतिको एभरेजमा हानेको थियो त्यसको टेक्निकल कुरा पनि हुन्छ होइन। 1 मिनटमा उसले चाहिँ कति हानेको थियो त होइन, अथवा मानव उसको नाप्दाखेरि त्यसले भन्छ कति मिटरको फरकमा हान्नुपर्ने हो त्यो चाहिँ होइन, त्यसको प्राविधिक कुरा पनि मिलाउनु पर्ने हुन्छ। जस्तै 1 हप्तासम्म बसेर जस्तै उसले हामीलाई थाहा हुन्छ कतिपय कुराहरू हामीलाई थाहा भएको हुन्छ तर उसले गाइडलाइन नदिकन हामीले गर्न मिल्दैन कि, त्यस्तो पनि हुन्छ। र उहाँको अब बिचमा म पनि हेरिदिन्छु होइन, अब कति के हुन्छ, अब उसले कस्तो खालको एउटा रिसर्च टिमै हुन्छ उहाँबाट होइन, उसले चाहिँ जस्तै हामीले यहाँबाट पठाएको पछि हामीले नर्मल वेमा जाने भने 90 दिनभित्र आउने भन्ने हुन्छ, अब कतिको 30 दिनमै पनि आइदिन्छ, कसैको 50 दिनमै आइदिन्छ होइन, कसैको 10-15 दिनमा पनि आइदिन्छ क्या, कुन लटमा पर्छ भन्ने ठेगान हुँदैन त्यहाँनिर। हामीले त एप्लाई गर्ने हो, एप्लाई गरिसकेपछि उताबाट कहिले कति दिनभित्र गाइडलाइन दिन्छ भन्ने हुन्छ, यसलाई चाहिँ हामीले प्राविधिक रूपमा पनि हामीले त्यसलाई स्टेप बाई स्टेप कसरी गर्दाखेरि हुन्छ अथवा राख्न चाहिँ के मापदण्डहरू अप्नाउनु पर्ने हो भन्ने कुरा चाहिँ उसले दिएको चाहिँ गाइडलाइन हुन्छ, गाइडलाइन नपढिकन थाहा चाहिँ हुँदैन होइन। जस्तै तपाईँहरूले अब गर्दाखेरि यहाँबाट डाइरेक्ट एप्लाई गर्नुहुन्छ कि अथवा नेपाली स्थित जो उक्त संस्थाको कन्ट्याक्ट अफिस होला के होला त्यो मार्फत जानुहुन्छ कि डाइरेक्ट एप्लाई गर्ने? डाइरेक्ट लन्डनै एप्लाई गर्ने हो सिधै, हुलाक मार्फत पर्दैन, त्यही अप्सनै दिएको हुन्छ होइन। जस्तै उहाँले कुन रेकर्ड ब्रेक गर्न चाहेको होइन, अथवा कतिभित्र चाहेको कुन रेकर्ड हो कस्तो खालको छ त्यो चाहिँ त्यसलाई त्यही माथि एप्लाई गर्यो भने त्यो चाहिँ एप्लाई गर्न त पैसा लागेन तर कार्यक्रम आयोजना गर्न चाहिँ लाग्यो कि। कार्यक्रम आयोजना भन्नाले कस्तो कार्यक्रम आयोजना गर्नु पऱ्यो? जस्तै अब मानौँ काहीँ हल होला होइन, लोकेसन निश्चित उसमा गर्नु पर्ला, कार्यक्रम गर्दा पनि मान्छेहरू ल्याउनु पर्ला होइन, अब को ल्याउने कस्तो उसले तोके अनुसारको ल्याउनु पऱ्यो नि त, तोकेको भन्दा बाहिर जस्तै मानौँ नर्मल फुटेज खिच्ने मान्छेले क्यामेरा चाहिँ भेरिफाईवाला मान्छे चाहियो भन्ला होइन, अथवा चाहिँ फोटो खिच्दाखेरि त्यति बेलैको खिच्नु पऱ्यो त्यो पनि भेरिफाईवाला मान्छे चाहियो। जस्तै यो अझै क्लियर पारिदिनुहोस् न, जस्तै रोयल्टी तिर्नुपर्ने हो कि अथवा मसलन्द खर्च जस्तै सम्बन्धित मान्छे ल्याउने ठाउँको चार्जहरू गरेर मसलन्द खर्च भन्नुभएको कि अथवा रोयल्टी नै तिर्नुपर्ने त्यो खर्चको विषयमा अलिकति प्रश्न पार्छ? केही पनि पर्दैन, नर्मल वेमा गर्यो भने केही पनि तिर्नु पर्दैन कि भनेर, यहाँ को मान्छे ल्याउने कार्यक्रम ठाउँ के हो त्यहाँको अरू त्यो मसलन्द खर्च कहिले स्पोन्सर गरिदियो भने त्यो पनि परेन, स्पोन्सर मानौँ कहिले गरिदियो होइन, मानौँ म हलको अथवा होटलको गरिदियो अथवा त्यो कार्यक्रम आयोजना कुनै संस्थाले गर्ने हो कि होइन, कुनै त चाहियो नि त आधिकारिक त, यहाँबाट आयोजक को थियो होइन, कहाँनिर गरेको थियो त, लोकेसन कहाँनिर हो होइन, अन्त को मान्छेहरू आएको थियो भनेर त निकाल्नु पऱ्यो होइन, निकालिसकेपछि त्यो विषयमा मात्रै लाग्ने, अरू विषयमा चाहिँ खर्च लाग्दैन। जस्तै अघि कुन टिभीबाट प्रसारण गरेको हो भन्ने कुरो यहाँले उठाउनु भएको थियो, त्यो चाहिँ नेसनल टिभी नै चाहिने हो कि नेसनल टेलिभिजन नै चाहिने हो कि अथवा अरू जस्तै यो सामाजिक सञ्जालमा आउने युट्युबको भिडियोले पनि काम गर्ने हो कि कस्तो? त्यो चाहिँ भेरिफाईवाला भन्छ होइन, अब जस्तै टेलिभिजन भन्नाले अब जस्तै अब भनौँ न अब राष्ट्रिय स्तरमा दर्ता भएर नेपालमै सञ्चालित भएको अथवा जुन देशमा भए पनि त्यो देशमा चाहिँ सञ्चालित भएको टेलिभिजन हुन्छ नि, अब त्यो टेलिभिजनको चाहिन्छ होइन, अब एफएमको पनि चाहिन्छ, धेरै कुराहरू हुन्छ क्या त्यहाँभित्र, भित्र त जाँदै गएपछि एउटै मात्रै हुँदैन, यति लामो हुन्छ कि त्यो पढ्दा पढ्दै होइन, अब उस्तै मान्छेले मानौ कतिजनाले रेकर्डहरू एप्लाई गर्नुहुन्छ नि त, प्रत्येक वर्ष 60,000 मान्छेले एप्लाई गर्छ, 60,000 पास हुने भनेको 2,000-3,000 होइन, ओ विश्वभरिबाट क्या, विश्वभरिबाट त्यति मात्रै हो। म तपाईँसँग फेरि जोडिन्छु सुनिलजी, जस्तै यहाँनिर आर्थिकको कुरा आयो होइन, एउटा तपाईँ एउटा क्लबसँग सम्बन्धित पनि हुनुहुन्छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ, अब यसलाई जुन खर्चको कुरा आयो
यसलाई कसरी म्यानेज गर्न सकिएला त सम्भावित कुनै केही यसमाथि अब सबभन्दा सुरुमा पहिला म एउटा कुरा के भन्छु भने भाइलाई जहिले पनि सफलताको शुभकामना अघि बढोस् राम्रो होस् हामीले देख्न पाइयोस् वर्ल्ड रेकर्डमा नाम भएको जस्तै चित्र भाइले यो गरिदिन्छु भने गरिदिन्छु म उहाँको लागि मैले सक्नेसम्म मैले गर्नेसम्म म गरिदिन्छु भनेर चित्र भाइले भनेको छ त्यसको लागि पनि भाइलाई पनि धेरै धेरै धन्यवाद र एउटा कुरा चाहिँ के हो भने यसमाथि हामी अब सल्लाह गर्छौँ चित्र भाइ म पनि बस्छौँ के कसरी जान सकिन्छ किनभने सल्लाह नगरिकन त्यसरी अगाडि बढ्न सकिँदैन के गर्नुपर्छ जस्तै अब त चित्र भाइले भने जस्तै त्यो कुनै पनि एउटा सम्बन्धित ठाउँ ट्रेनिङ गर्ने अथवा त्यो देखाउने ठाउँ भयो भने हाम्रै फुटबल ग्राउन्डहरू पनि छ व्यक्तिगत भनेर त्यो ठाउँहरू लिन पनि सकिन्छ त्यस्तो पनि छ त्यो हिसाबले गर्दाखेरि अब के कसरी हुन्छ अगाडि बढ्नको लागि चाहे त्यो तपाईँको फाइनेन्सियल कुरा पैसाकै कुरा आयो भने पनि त्यसलाई कसरी के गरेर अगाडि बढ्न सकिन्छ मैले भाइलाई भनेको छु मैले सक्नेसम्म मैले हुनेसम्म मैले गर्नेसम्म म सबै गरेर भाइलाई अगाडि बढाउने मैले निर्णय गरेको छु जस्तै अघि चित्रजीले भने जस्तै स्पोन्सरको कुरा आयो यो स्पोन्सरको कुरा आउँदाखेरि तपाईँहरूको क्लबले स्पोन्सर गर्ने सम्भावना कतिको छ अब क्लबको टी कस्तो हुन्छ भन्दाखेरि क्लबमा धेरैजना कार्य समितिमा हुन्छ म एकजना मात्र हुँदिनँ मसँग धेरै ठुलो नेटवर्क प्रस्ताव राख्न सकिन्छ म एउटा क्लबमा मात्र छैन फेरि धेरै क्लबमा छु इन्द्रजी त्यो हिसाबले गर्दाखेरि मैले क्लबमा साथीभाइहरूको पनि गर्नुपर्छ अब यो त राम्रै कुरा हो राम्रो कुरामा उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ साथ दिनुहुन्छ त्यो पनि मलाई थाहा छ तर मैले त्यो अब आफैले म गर्छु 100% क्लबबाट गर्छु भनेर भन्ने कुरो पनि भएन म फेरि एउटा क्लबमा मात्र पनि छैन त्यसको लागि त व्यक्तिगत आफ्नो हिसाबले गर्न पनि छुट्टै पनि सकेला र संस्थाले पनि गर्न सक्ला संस्थाले गरेर सबै संस्थाहरूले सपोर्ट गर्यो भने त झन् राम्रो नाम भयो भाइ सँगसँगै हाम्रो क्लबको पनि नाम हुने भयो किनभने क्लब भनेको सामाजिक संस्था भनेको त तपाईँको सामाजिक काम गर्न जन्मेको चिज हो नि त त्यो हिसाबले गर्दाखेरि भाइहरू भनेको त्यो देश चिनाउन हिँडेको मान्छे हो आजको दिनमा चाहिँ देशलाई चिनाउँछु देशलाई अगाडि बढाउँछु यो गर्छु देशको नाम राख्छु भनेर हिँडेको मान्छेलाई त हामी जस्तो क्लब सङ्घ संस्था मेरा अरू बाहिर बस्ने साथीभाइहरू छन् अरू विभिन्न त्यो आफन्तहरू होलान् रिलेटिभ होलान् हरेक ठाउँबाट हामीले जसरी गर्न सकिन्छ भाइलाई अगाडि गर्ने भनेर निदो गर्ने गरे अस्ति हामी त्यही बालाखानीमा गएर त्यहाँ बिहानै गएर जबस्टिक भाइले गरेको त्यहाँ गएर हेऱ्यौँ आज पनि उसकै लागि चित्र भएर मैले पनि भाइकै लागि टाइम छुटाएर तुरन्तका तुरन्तै यहाँ आयो किनभने अरू विभिन्न काम आफ्नो पनि थियो त्यो हिसाबले गर्दाखेरि भाइलाई गरिन्छ भाइलाई गर्नको लागि नै हामी चित्र भाइ हामी त्यही अगाडि बढेको हो आज केही सम्भावित केही घोषणाहरू गर्न सकिएला जस्तै खर्चको कुरोपट्टि चाहिँ अथवा व्यक्तिगत हिसाबले यो गर्न सकिन्छ कि अथवा सामाजिक हिसाबले अथवा क्लबको हिसाबले यो गर्न सकिन्छ कि यो चाहिँ गर्न सक्छु है भाइलाई भनेर केही भन्न सक्नुहुन्छ मैले भाइलाई अहिले भर्खर अनौपचारिक रूपमा पनि अहिले भर्खर पनि कुरा गरेँ भाइ अब योले भएन तिमी अलिकति पहिला हिजो अस्ति पनि गरेको रहेछ भाइले अब दुई चार हप्ता चाहिँ अलिकति किनभने यो अलिकति त्यस्तै हेभी एक्सर्साइजमा पर्दो रहेछ त्यही हिसाबले गर्दाखेरि अस्ति भर्खर बिरामी पनि भयो भनेर भन्यो उसले त्यही हिसाबले गर्दा अलिकति समय रेस्ट गर भाइ र म पनि त्यसमा डिस्कस गर्दैछौँ र एउटा राम्रो ठाउँमा फुटबल ग्राउन्डमा जस्तै तपाईँको एन्फाको ग्राउन्ड पनि हुनसक्ला च्यासलको फुटबल ग्राउन्ड पनि हुनसक्ला अथवा कुनै पनि फुटबल ग्राउन्ड अझ भोलि भन्दै गयो भने रङ्गशालाको लागि पनि खेलकुद परिषदको त्यो सहसचिव अध्यक्षसँग पनि राम्रो छ त्यहाँ पनि कुरा गर्न यहीँ हुन्छ भनेर भन्न खोजेको होइन जहाँ पनि कुरा गर्नु अझ यो त देशको लागि उहाँहरूलाई पनि पाहुनाको रूपमा बोलाएर किनभने यो चिज भनेको त खेलकुद परिषद अन्तर्गत हो नि त त्यो हिसाबले गर्दा उहाँहरूको पनि त दायित्व छ नि त अनि त्यो हिसाबले गर्दाखेरि रङ्गशालामा गर्न सकेर हाम्रा साथीभाइ सर्कलदेखि लिएर सबैलाई बोलाएर अहिले जस्तै मिडियाबाट जाँदाखेरि धेरैजनाले म पनि सहयोग गर्छु म पनि अगाडि बढ्छु उहाँको लागि भोलि यो मात्र नहोला भोलि हरेक कुराहरू स्टेप बाई स्टेप अरू कुराहरू पनि त्यहाँ आउँदै जाला किनभने अब यहाँ बस्नु पऱ्यो गर्नु पऱ्यो यो हार्ड काम गर्नको लागि भाइको भाइले त्यही अनुसारले दुःख गरिरहेछ त्यसबाट बाहिर निक्लेर हामीले अस्ति पनि भने भाइलाई सीमित हामीले केही सहयोग गर्यो भने भाइले कमसेकम आफ्नो त्यो जुन चाहिँ पेसा छ त्यो छोडेर ट्रेनिङप्रति त उसले राम्रोसँग देखाउन सक्यो नि त भोलि 45 ठाउँमा 65 देखायो भने त झन् राम्रो भयो नि त भोलि कसैले पनि आजको दिनमा तपाईँ हो नि 34 त अहिलेसम्म 3 रेकर्ड तोड्न सकेको छैन भने भाइले भोलि 50-60 गर्थ्यो भने त भोलि 10 कसैले गर्न सक्ला त्यो पनि त्यो त्यसलाई पनि मध्यनजर गरेर हेर्नु र 34 गर्दैमा भाइलाई मेरो एउटा सुझाव पनि कसैले 34 गरेको छ भने 35 गएर अड्किने काम नगरौँ त्योभन्दा पनि हार्ड एक्सर्साइज गरौँ बरु अझ माथि जाउँ बरु त्यसले गर्दाखेरि 10 त्यो रेकर्ड रोक्नुहोस् त्यो पनि एउटा कति हाम्रो देशको लागि ठुलो एउटा त्यो एउटा राम्रो कुरा हुनेछ त्यो हिसाबले गर्दाखेरि तपाईँले जसरी भन्नुभयो इन्द्रजी यो के गर्न सकिन्छ कसो गर्न सकिन्छ यही गर्ने भनेर हामी अगाडि बढेको किनभने भाइको लागि जे जसरी अगाडि बढाउनको लागि के प्रोसेस छ कसरी हुन्छ हामी सरसल्लाह गरेर अगाडि बढ्छौँ उहाँलाई पर्ने जति हामी सबैजना मिलेर गर्नेछौँ हजुर म चित्रजीसँग फेरि जोडिन चाहे हुन त काम गर्दै जाँदाखेरि कति काम सफल हुन्छन् कति कामहरू असफल पनि हुन्छन् योभन्दा अगाडि विजय साईको रेकर्डमा पनि यहाँले अलिकति सहयोग गर्छु भनेर चाहिँ अगाडि बढ्नुभएको थियो यद्यपि त्यो के भयो कसो भयो यो बाहिर जानकारीमा आएन होइन उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भयो कि भएन त्यो हामीलाई खासै जानकारीमा आएन मिडियासम्म पनि आइसकेको छैन होइन तर त्यो कामले गर्दाखेरि तपाईँ चाहिँ चित्रजी पनि यस्तो नचाहिने काममा पनि लाग्छ कि के हो भन्ने एउटा जनमानसमा आएको छ कि अलिकति क्लियर पारिदिनुहोस् न विचार राख्नु अथवा चाहिँ उहाँहरूले बुझेर राख्नु हो नबुझेर राख्नु त आफ्नो ठाउँमा छ होइन
अब जस्तै उसले रेकर्ड कुनमा राख्छु भनेको छ त्यसमा हामीले गर्ने होइन कम्पनी त दस बाह्रवटा छ राख्ने त होइन अब उसले गिनिज बुकमा राख्छु भनेर आयो भने गिनिज बुकै राख्ने हो अथवा अरू अरूमा आयो भने जस्तै लन्डन बुक अफ वर्ल्ड रेकर्ड छ च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड छ होइन अनि थुप्रै अर्गनाइजिङ उहरू त छन् होइन जस्तै तपाईँको मिडियामा एउटा इन्टरभ्यू दिएर अर्को दिन नपाउनु त हुँदैन होला होइन भन्न खोजेको उसले च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड पनि त्यति बेला रेकर्ड राखेकै हो होइन त्योभन्दा बाहेकमा चाहिँ अरू मान्छेहरूले चाहिँ गिनिज बुकमा अथवा अरूमा पनि खोजे होइन अब हामी हाम्रो त सबैसँग कन्ट्याक्ट छ होइन सबैले हामीलाई चाहिँ अब गर्न चाहनुहुन्छ भने यहाँनिर बाटो खुल्ला छ त मैले मात्रै गर्न सक्ने अरू पनि कोही गएर त्यहाँनिर गर्न सक्छ होइन तर जस्तै सुमनजीको चाहिँ अलिकति फरक विधा पनि रह्यो उहाँले लाइभ गरेर देखाउने होइन उहाँ जस्तै यताउता गरेर होइन टाइम ल्याएर पल्लो कुना कोठातिर गएर पढ्यो त्यो गर्ने थियो उहाँको तर उहाँको चाहिँ लाइभ गरेर देखाउने भने तपाईँ खुद आफैले पनि हेर्नु भएको मैले लाइभ खुदै पनि मैले आफैले हेरेको भएकोले गर्दा उहाँको विषयमा भन्दा पनि जस्तै उहाँको विषयमा चाहिँ गर्दाखेरि रेकर्ड ब्रेकै गर्ने होइन किनभने अलरेडी कसैले राखिरहेको टाइटलमा गर्नलाई पनि सजिलो हुन्छ होइन नयाँ टाइटलमा चाहिँ भोलि चर्चा परिचर्चा बस पैरवी ओकालो थुप्रै कुराहरू हुन सक्छन् त्यहाँनिर होइन तर पुरानै गरिसकेको टाइटललाई चाहिँ खासै गाह्रो हुँदैन होइन अब मैले चाहिँ भन्न खोजेको के भने जस्तै उहाँको विषयमा पनि नर्मल ट्र्याकमा गयो भने पनि अहिले मैले नर्मल ट्र्याकको मात्रै कुरा गरेको थिएँ नि मैले होइन तर फास्ट ट्र्याकमा गयो भने डलर पनि तिर्नुपर्छ कि होइन जस्तै फास्ट ट्र्याकमा तपाईँले चाहिँ दुई दिनभित्र यदि रिजल्ट खोज्नुहुन्छ भने लगभग अहिले ठ्याक्कै मैले त्यसको हेर्न पाएको छुइनँ होइन अहिले नयाँ अपडेट आएको छ के छ नत्र पहिला 650-1000 डलरसम्म तिर्नुपर्थ्यो क्या दुई दिनभित्र रिजल्ट आयो जस्तै कार्यक्रम गऱ्यौँ हामीले दुई दिनभित्र अथवा 5 दिनभित्र हामीले चाहिँ सर्टिफिकेट यदि हामीले खोज्ने हो भने हामीले चाहिँ त्यही अनुसारले क्लेम गर्नुपर्ने हुन्छ क्या त्यहाँ त्यसका माध्यमहरू वेहरू टेक्निकल कुराहरू धेरै हुन्छन् किनभने ट्रेनिङको दौरानमा जसले चाहिँ त्यस्तो सम्बन्धी विज्ञता हासिल गरेको छ अथवा लिएको छ भने मात्र उसलाई मात्रै थाहा हुन्छ नि त आउट अब बाहिर बसेर हेर्ने मान्छेहरूलाई चाहिँ के हुन्छ भने अब कसरी भएन कसरी भयो भन्ने कुरा धेरै तर्क वितर्क हुन सक्छन् होइन कहिले काहीँ फेलियर पनि हुन्छ जस्तै तपाईँले राम्रोसँगले क्यामेरा खिच्नु भएन राम्रोसँग फोटो खिच्नु भएन राम्रोसँग त्यो इभिडेन्सहरूलाई चाहिँ जुन भर्नुपर्ने कुराहरू मापदण्ड पुर्याउनु भएन भने तपाईँको एउटै मात्रै इभिडेन्स जस्तै टाइम किपर लेख्दाखेरि तपाईँले चाहिँ टाइम किपर 1-2 भन्ने हुन्छ तपाईँले एउटा टाइम किपर बिगार्नु एउटा लेख्नु भयो होइन एउटा पठाउनु एउटा पठाउनु भएन त्यो पनि फेलियर हुन्छ विटनेसमा एउटा पठाउनु अर्को पठाउनु भएन हुन्छ तपाईँले एउटा भिजिटिङ कार्ड पठाउनु भएन भने फेलियर गरिदिन्छ क्या उनीहरूले त्यहाँनिर त्यो सेन्सिटिभ कुराहरू हुन्छ त्यो भएकोले गर्दा यो चाहिँ बसेर एकदम खुल्ला दिमागले सोचेर गर्ने काम हो फेरि उनीहरूले एउटा अप्सन मात्रै दिएको हुन्छ एउटा अप्सन दिएको तपाईँले मान्नु ल्यापटपमा तपाईँले यताउता गर्नु अथवा कहीँ चलाउनु भयो एउटा अप्सन दिएको हुन्छ नि त्यो अप्सन बन्द भयो नि बन्द भयो क्या फेरि उसले अर्कोचोटि गर्न अर्को अर्कोपल्ट अप्सनै दिँदैन उसले होइन त्यहाँ यति जटिल हुन्छ कि त अर्को कम्प्युटरबाट पनि पाइएन अर्को जस्तै एउटा कम्प्युटरबाट गर्नुहुन्छ नि तपाईँले एउटा मात्रै अप्सन हुन्छ कि एउटा कम्प्युटरमा तपाईँले मानु दुईवटा डकुमेन्ट्स पठाएर तपाईँले त्यहाँ लेखेको ठाउँमा सबमिट भन्ने ठाउँमा थुइदिनु भयो नि सक्थ्यो कि अर्कोबाट अप्सनै आउँदैन केयरफुल एकदम केयरफुल एकदम सेन्सिटिभ हुन्छ बसेर एकदम खुल्ला तरिकाले सोचेर मात्रै गर्नुपर्ने कुराहरू हुन्छ कि अब अरूले बाहिरबाट हेर्दाखेरि रेकर्ड राख अरे यस्तो अरे भन्ने हुन्छ होइन तर त्यो काम गर्दै जाँदाखेरि यति जटिलता हुन्छ कि जस्तै अहिले मैले 15 गर्न आँटेको थिएँ होइन 15 बल्ल बल्ल 6 मैले गरिसकेँ होइन 6 गर्दाखेरि पनि कतिजनाको बन्द भइदियो बन्द भएर यहाँबाट फेरि चिठी लेखेर लन्डन पठाएर लन्डनले फेरि 15 हेरेर होइन अनि दिने कि नदिने फेरि उसैको हातमा हुन्छ फेरि होइन दियो भने दियो दिएन भने दिएन क्या फेरि अर्कोपल्ट गाइडलाइन लिने फेरि अर्कोपल्ट गर्नुपर्ने हुन्छ अनि यस्ता धेरै प्राविधिक कुराहरू पनि हुन्छन् यसले गर्दाखेरि मैले चाहिँ भन्नु जस्तै भाइ यिनीहरूको जस्तै भाइहरूको छ नि अब उहाँ विभिन्न विधाको छुट्टा छुट्टै गर्ने प्रोसेसहरू छुट्टा छुट्टै हुन्छ कि एउटै हुन्छ कि एउटै गर्नुपर्ने हो कि विभिन्न विधाको हुन्छ जस्तै गीत सङ्गीतको छ भने अर्कै भइदिन्छ जस्तै मिडिया रिलेटेड छ भने अर्कै छुट्टा छुट्टै हुन्छ त्यो अध्ययन गर्दा गर्ने तरिका पनि छुट्टै हुन्छ प्रोसेसको तरिकाहरू पनि छुट्टै हुन्छ होइन एउटा जस्तै मानौँ एउटा एजुकेसनको छ भने छुट्टै हुन्छ स्पोर्टको छ भने अर्को छुट्टै हुन्छ होइन त्यसका विधाहरू नै विभिन्न किसिमले गरेर दिएको हुन्छ क्याटेगोराइज गरेको हुन्छ होइन मोटामोटी रूपमा करिब करिब सबैले बुझे होला र हामी बुझ्यौँ मोटामोटी रूपमा चाहिँ अब सुमनजीको लागि कहिलेदेखि प्रोसेस गर्न सकिएला चाहिँ म भन्नुभयो भने त म अहिले यहीँ बसेर सुरु गरिदिन्छु के छ र मलाई त होइन भन्नुभयो होइन यता सके चाडो गरिदिन्छु उहाँ सुनिल दाईसँग सल्लाह गर्छु तपाईँहरूलाई पनि बोलाउन कार्यक्रम गर्ने बेला पनि लाइभ गर्नुहोस् होइन अब रेफ्री सेफ्री यताउता हुन्छ त्यो बस्ने होइन घर स्टोभ वाच साच गर्ने अब उहाँलाई अब जस्तै कोठाभित्र गरेर हुने कुरा होइन उहाँलाई फिल्डै चाहिन्छ जस्तै एनपा उहाँले भन्नुभयो खेलपाको ग्राउन्ड चाहियो होइन त्यो चाहियो खित्दाखेरि पनि तपाईँको अब एकतिर मात्रै क्यामेरा लाएर हुँदैन त किनभने उहाँबाट क्यामेरा खित्दै जाँदाखेरि उहाँ पर पुग्नुहुन्छ होला उहाँ होइन क्यामेराहरू पनि धेरैवटा लाउनुपर्ने हुन्छ होइन त्यसको प्राविधिक कुराहरूलाई चाहिँ हामी नापेर नापजाँच गरेर कहाँनिर गर्ने कहिले गर्ने कसरी गर्ने गाइडलाइन कति दिनभित्र लिने होइन यो कुराहरू चाहिँ प्राविधिक कुराहरू म दाईसँग बसेर सल्लाह गर्छु त्यसपछि उहाँको काम हामी हाम्रो तर्फबाट गरिदिन सक्छौँ हजुर सुमनजीसँग अन्तिम म जान्न चाहेँ जस्तै आज यथासक्यो चाँडो सुरुवात हुने
खबर त यहाँले सुनिहाल्नुभयो होइन, यिनै तिनजना हुन्छ, चित्रजी हुनुहुन्छ, सुनिलजी हुनुहुन्छ र लगायत हामी थुप्रै पनि छौँ होइन। अब यो खबर सुनिसके पछाडि होइन तपाईँ त एकदम होपलेस भइसक्नु भएको थियो, केही गर्न नसक्ने रहेछु होइन, जति गर्दा पनि नहुने, रात दिन गलैँचा बुन्नुपर्ने, बिहान बेलुकाको छाक टार्नुपर्ने होइन, यो आर्थिक अवस्था कमजोर भएकै कारणले तपाईँको यो वाल्ट भन्ने के ग्रुप होइन, वाल्ट रिपोर्ट भन्ने डान्सिङ ग्रुपलाई पनि अलिकति टाइम दिन सक्नु भएको छैन र फिल्म खेल्ने अवसर पनि गुमाउनु भएको छ यहाँले आर्थिक अवस्था नभएको कारणले होइन। तर आज यसरी नयाँ खबर, तपाईँको लागि एउटा उत्साहजनक खबर पाउँदाखेरि चाहिँ के लाग्यो तपाईँलाई, अनुभव अनुभूति चाहिँ कस्तो रह्यो? यो अहिले यो कुराहरू एकदम सुनेर धेरै खुसी लाग्यो। कति कुराहरू मलाई थाहा थिएन यो रेकर्ड गर्दाखेरि, अब हेरेको थियो भिडियोमा, अब एकैचोटि भिडियो गरेर हाले मात्रै देखाएको छ। कतिले भन्छ यति पैसा लाग्छ उति लाग्छ, हामीसँग त छैन होइन, गलैँचा हुन्छ अलि यता त अब कार्बेटको कामहरू गरेको कारणले कति खर्चहरू पनि हुँदैन। त्यो माथि अहिले प्र्याक्टिस गरिरहँदाखेरि बल्लतिर गरेर स्टामिना पनि छैन हामीसँग, स्टामिना भन्नु नि स्टामिना त हुन्छ होइन, तर बडीको लागि एउटा स्वास्थ्य हुन्छ नि, अब बल्लामा गऱ्यो भने त धुलोहरू कति खान्छ, हामी धुलोले गर्दा कति कमजोरी हुन्छ। अब पहिले पनि म प्र्याक्टिस गर्दा गर्दा टाउको पनि अपरेसन गर्नु पऱ्यो, हेडको प्रब्लम आइरहेको थियो, तर पनि यो हेडको प्रब्लम भनेको अलिअलि बिस्तारै कम हुन्छ, जस यो रेकर्ड चाहिँ म राख्छु नै राख्छु भनेर कति प्र्याक्टिस गरिरहेको छ होइन, अहिले पनि गरिरहेको छ धेरै। अब 9-10 दिनभित्र भयो भने प्र्याक्टिसहरू राम्रो गरेर खानेकुराहरू पनि हुन्छ नि, अब अलिकति डाइटिङ पनि, अब डाइटिङ पेलेर त अब पेल्न त सकिँदैन आफूले गर्न होइन, यताउता कसैले सपोर्टहरू मायाले होइन स्पोन्सर गरिदियो भने त राम्रो हुन्थ्यो, धेरै नै राम्रो हुन्थ्यो। अब यति स्पोन्सरै पाएन त्यो खानेकुराहरूमा भन्यो भने, अब यति गए पनि अब हुन्छ नि हिम्मत चाहिँ हार्नु भएन, यति गए पनि कोसिस गर्नेछु, जस टप्न चाहिँ म जस्तो 100% मेरो चाहिँ यो गिनिज बुकको यो 1 ह्यान्डको चाहिँ तोड्छ नि है, उहाँहरूले धेरै कुराहरू जानकारी थाहा भयो नि त, विस्तृत जानकारी के गर्नुपर्ने छ, कसरी अगाडि बढ्नुपर्ने छ भन्ने कुरा थाहा भयो। अब अन्तिममा उहाँहरू जुन सहयोगको लागि अहिले तपाईँलाई एउटा हौसला दिइरहनु भएको छ होइन, जोस जागर थपिरहनु भएको छ, केही गरिदिन्छौँ हामीले सकेको गरिदिन्छौँ भनिरहनु भएको छ, उहाँहरू दुईजनाले के भन्नुहुन्छ? पहिले सुरुमा त म जति नै मिडियाहरू हुनुहुन्छ तपाईँहरू आएर यहाँसम्म उहाँहरूसँग पुऱ्याइदिनु भयो यो कुरा, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि उहाँहरू दुईजनालाई पनि, उहाँ सर हुनुहुन्छ यता हाम्रो दुईजना सर हुनुहुन्छ, एकदमै खुसी पनि लाग्यो अनि अझै पनि हुन्छ नि हिम्मत पनि बढिरहेछ, सक्छु अब केही कुराहरू चाँडै हुने भयो हुन्छ नि, त्यसको लागि अलिकति कमजोरी भएकोलाई अलिकति पावर आएको जस्तो फिलहरू भइरहेछ। सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै हस् हाम्रो तर्फबाट पनि यहाँहरू तिनैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद खोलेर तपाईँको सेयर हुने बित्तिकै मैले हेरेँ होइन, के आएछ भनेर नयाँ नयाँ अलिकति रेकर्ड भन्ने बित्तिकै मैले हेरेँ, चासो लाग्यो मलाई होइन, त्यो भएर तपाईँहरूले यो मिडियासम्म ल्याइदिनु भयो। अन्य पनि यस्ता कोही व्यक्तित्वहरू हुनुहुन्छ भने हामीले प्राविधिक कारणले सहयोग गर्दा अथवा वर्षौँदेखि पनि केही गर्छु भनेर हिँडेको व्यक्तित्वहरू चाहिँ ओझेल हरेज खाएर हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरिदिनु ल, हामीले हाम्रो तर्फबाट सहयोग आर्थिक नैतिक भौतिक सबै खाने सहयोग गर्न तयार छौँ।